सिन्ध घाटीको सभ्यता र आर्य श्रेष्ठताको मिथक। 70 लाख मानिस सिन्ध घाटीका बासिन्दा थिए। 22 लाख वर्ग किलोमिटर फैलिएका यति ठुलो जनसङ्ख्यालाई कहिलेकाहीँ 100 र 1000 को सममा आउने आर्यहरूले विस्थापित गर्न सक्दथे? दिस इज द क्वेसन। एन्ड यसलाई लेख्नुभएको छ ओम प्रकाश कायसतले। यो चाहिँ सभ्यता उहाँले टाइटल दिएर गर्नुभएको छ। लेख्नुहुन्छ यो इतिहासको बारेमा चाहिँ उहाँले, ओम प्रकाश कायसतले, क्षेत्रीयताको आधारमा भारतीय संस्कृतिलाई दुई भागमा विभाजन गर्न सकिन्छ। उत्तर भारतको संस्कृति जस्ता आर्य संस्कृति, वैदिक संस्कृति अथवा सिधा सिधा भाषामा ब्राह्मण संस्कृति भनिन्छ। अर्को अनार्य संस्कृति अथवा द्रविड संस्कृति जसको जरा सिन्ध सभ्यतासम्म पुग्दछ। भारतको सांस्कृतिक इतिहास यिनै संस्कृतिहरूका बीच समय समयमा भएका सङ्घर्ष र सम्मिलनको लिखित हो। सिन्ध सभ्यताको पतनसँगै त्यसको संस्कृति पनि विनाश भएको कुरा स्वीकार्य भइसकेको छ। अहिले जुन भारतीय संस्कृति छ त्यो मूलत हिन्दू अर्थात् ब्राह्मण संस्कृति हो। के साँच्चिकै यस्तो हो त? हिन्दू सभ्यता जस्तो त्यसको संस्कृति पनि के पूर्ण रूपमा मरिसकेको छ त? खास गरेर भारतीय संस्कृतिको जरा खोज्ने क्रममा हामी 3500 देखि 4000 वर्ष अगाडि पुग्छौँ। सुरुवात सिन्धु घाटी सभ्यताबाट हुन्छ। सिन्ध नदीको छेउछाउको इलाकाहरूमा ईसापूर्व 3300 देखि ईसापूर्व 1750 वरिपर एक समृद्ध नगर सभ्यता विद्यमान थियो भन्ने कुरा ज्ञात तथ्य हो। आफ्ना समकालीन सभ्यताहरूमध्ये सबैभन्दा उन्नत सिन्धु सभ्यताको विस्तार करिब 9 लाख वर्ग किलोमिटर क्षेत्रमा भएको थियो, जुन आधुनिक पाकिस्तानको क्षेत्रफलभन्दा ठुलो हो। आफ्नो वैभवकालमा सिन्ध सभ्यताको सबैभन्दा विकसित सहर मोहनजोदारो अनुमानित जनसङ्ख्या 35,000 देखि 41,000 सम्म, हरप्पाको जनसङ्ख्या करिब 23,000 देखि 23,500 देखि 35,000 सम्मको बिचमा थियो। 35 देखि 40 लाख आबाद भएका आधुनिक महानगरहरूका अगाडि यो आबादी थोरै लागे पनि 150 जनसङ्ख्या हुने उति बेलाका गाउँहरूलाई हेर्दा ती आफ्ना समयका महानगर कहलाउनका लागि हकदार थिए। सिन्ध नदीको उब्जाउ भूमिमाथि बनेको त्यो एउटा समृद्ध सभ्यता थियो। त्यहाँबाट प्राप्त विभिन्न किसिमका आभूषण, विशाल अन्न भण्डार, व्यवस्थित नगर संरचना यसका प्रमाणहरू हुन्। उत्खननको क्रममा हात हतियारहरू धेरै कम मात्रामा भेटिनु सिन्ध सभ्यताका नागरिक शान्त जीवन जिउनमा विश्वास गर्दथे भन्ने कुरालाई दर्शाउँदछ। ती मानिसहरू लडाकु थिएनन् र उनीहरूलाई बाहिरी आक्रमणको आशंका पनि कम थियो। हिन्दू सभ्यता राधा कुमुद मुखर्जीले लेख्नुभएकोमा उल्लेख गर्नुभएको छ। यस्तो सुसमृद्ध र फलै फुलेको सभ्यता करिब 1750 ईसापूर्व प्राकृतिक कारणले पतनतर्फ अगाडि बढिसकेको थियो। सिन्धुवासीहरूलाई सभ्यताको अवसान कालमा एक मानव प्रजाति प्रकोपको सामना पनि गर्नुपरेको थियो। त्यो आर्य कबिलाहरूले 2000 देखि 1500 ईसापूर्वमा गरेको आक्रमण थियो। ए ब्रिफ हिस्ट्री अफ इन्डियन
ज्युडिक ई वेल्स यिनै आक्रमणहरूले नै आर्यहरूलाई उत्तर पश्चिम दिशाबाट विस्थापनका लागि विवश पारेको मानिन्छ। अपेक्षाकृत रूपमा आर्य उच्च सभ्यताका दावेदार थिए भनेर इतिहासकारहरूले दावी गर्दछन्। अम्बरकोशको 7.3 त्यसलाई कुलीन आर्य सभ्य सज्जन साधु महाकुल्लन कुलीन आर्य सभ्य सज्जन साधु बताइएको छ। यी कुराहरूबारे बाहेक आर्यहरू भारत आउनुभन्दा पहिलेको प्राचीन सभ्यताका बारेमा हामीलाई केही पनि थाहा छैन। यस्तो कुरा पनि प्रमाण छैन, यस्तो कुनै पनि प्रमाण छैन जसले त्यो समय उनीहरूको सभ्यतालाई सिन्धु घाटीका आदिवासीहरूको सभ्यताभन्दा पनि श्रेष्ठ दर्शाउन सकोस्। तथ्यलाई पगाल्ने हो भने आर्यहरूको सिन्धु घाटीबाट भएको विस्थापनको एकमात्र कारण आर्यहरूको अनपेक्षित आक्रमण थियो भन्ने तर्क पनि विश्वास लाग्दैन। इतिहासकारका अनुसार आर्यहरू फरक फरक समयमा कबिलाको रूपमा भारत प्रवेश गरेका थिए। अर्कोतर्फ अनार्य सिन्धुवासीहरू आफ्नो समयको सबैभन्दा विकसित नगर सभ्यताका निर्माताहरू थिए। उनीहरू पशुपालक अर्थव्यवस्थालाई पालन गरेर उन्नत कृषि र व्यापार केन्द्रहरूको अर्थव्यवस्था हासिल गरिरहेका थिए। उनीहरूले भविष्यको लागि अन्न सङ्ग्रह गर्न जानेका थिए। ऋग्वेदमा पर्णी शब्द धेरै ठाउँमा आएको छ। निरुक्तणका अनुसार पर्णी व्यवसायीहरू थिए। उनीहरू नै सिन्धु उपत्यकाका व्यापारिक प्रसाधन सभ्यताका निर्माता थिए। ऋग्वेदमा उनीहरूलाई आर्यहरूका विरोधीको रूपमा दर्शाएको छ। पर्णीहरूले ऋषिगतको धन खोसेर लैजान्थे भनेर बनाइएको छ। एक ठाउँमा त सोम ऋषिले लालची पर्णीहरूलाई नष्ट गर्न प्रार्थना गरेका छन्। ऋग्वेद 6:51.14 पशुपालक अर्थव्यवस्थामा अन्तर्निहित हुने यायावर जीवनशैली नै आर्यहरूलाई भारतीय प्रायद्वीपसम्म तानेर ल्याएको हो। सबैभन्दा महत्त्वपूर्ण के छ भने आर्यहरूले सिन्धु घाटीमा पाइला राख्ने बेलासम्म पनि उनीहरूलाई लिपिसँग अपरिचित थिए, जबकि सिन्धुवासीहरूले 396 अक्षरहरू भएको समृद्ध लिपि थियो। उनीहरू गणितको प्रयोग गर्ने सवालमा पनि अब्बल थिए। सिन्धुवासीहरूको साहित्यका बारेमा अहिलेसम्म केही पनि जानकारी पाएको छैन। आर्यहरूको पद्म रचनाहरूको बारेमा हामीलाई थाहा, जसलाई उनीहरूले कण्ठ पारेर राख्ने गर्दथे। राधा मुकुन्जी मुखर्जीका अनुसार धेरै विद्वानहरू के भन्छन् भने भारतमा 800 ईसापूर्व अगाडिसम्म लेखन कलाको ज्ञान थिएन। यो मत सबैलाई मान्य नभए तापनि भारतमा लिपिहरूभन्दा पहिले साहित्यहरूको विकास भएको थियो भन्ने कुराको कुनै पनि सन्देह छैन। स्पेन फ्रान्स भारतको भीमबेटको गुफामा बनेका भित्तिचित्रहरूबाट के थाहा हुन्छ भने मानिसहरूले 30,000 35,000 वर्षसम्म कहानी बनाउन सिकेका थिए। सिन्धु घाटीका आदिवासीहरू पनि लिखित होस् या मौखिक कुनै न कुनै साहित्य अवश्य थियो होला भनेर मान्न सकिन्छ। त्यो आफै मेटियो अथवा मेटायो भन्ने कुराको प्रमाणको अभावमा केही भन्न सक्ने अवस्था छैन। गाईहरूले भरिएको
लामचौर थर्ती गौमती अर्थात पृथ्वी वा उर्वरी बाहेक नगर वा पुर तथा 100 खम्बा भएको सतभुजी ढुङ्गाबाट बनेको अक्षमवी र शरद ऋतुमा काम आउने शारदी घडीहरूका बारेमा ऋग्वेदमा वर्णन गरेको छ, जसलाई बाढी आएको समयमा मानिसहरूले आत्मरक्षा गर्नका लागि प्रयोग गर्थे। हिन्दू सभ्यता राधा मुकुन्द मुखर्जी तथापि ती घडीहरूका निर्माता आर्यहरू नै थिए भनेर दावीका साथ भन्न सकिँदैन, किनकि ईसापूर्व 800 अर्थात् लिपिको आविष्कारको आसपासमा नै वेदहरूलाई लिपिबद्ध गरिएको थियो। जस बेला आर्यहरू भारतमा आएको 7-8 शताब्दी भएको थियो। त्यसकारण भारत आइसकेपछि आर्यहरूले जुन जुन नयाँ नयाँ ऋचाहरूको रचना गरे तिनमा सिन्धु सभ्यताका मूल नागरिकहरूले बनाएका नगरहरूको वर्णन गर्न सामेल गर्न सक्ने कुराहरूको पनि पर्याप्त सम्भावना रहेका छन्। ऋग्वेदिक सभ्यताका सिन्धु सभ्यता पूर्णगामिनी पूर्व दिशातर्फ गएको अथवा उत्तराधिकारिणी भन्नबाट राधा मुकुन्द मुखर्जी जोगिएका छन्, जुन ऐतिहासिक वा भौतिक परिस्थितिहरूमा ऋग्वेदको रचना भयो। त्यति बेला आइतनका मानिसहरूले संस्कृति अथवा एवं जीवन पर्यन्त परिस्थितिहरूसँग आर्यहरू परिचित हुन स्वाभाविक थियो, जसमध्ये केही ऋग्वेदमा उल्लेख भएका छन्, साथै त्यो मोहनजोदारोबाट प्राप्त भएका सामग्रीहरूसँग मिल्दोजुल्दो रहेको छ। यसको तात्पर्य त के हो भने ऋग्वेदमा उल्लेख भएका आर्य इतरका मानिसहरू ती हुन सक्दछन् जसले सिन्ध सभ्यताको निर्माण गरेको थियो। हिन्दू सभ्यता र राधा मुकुन्द मुखर्जी एक ठाउँमा उनी लेख्छन्, सिन्धु घाटीमा आर्यहरूको टकराव एउटा उन्नत सभ्यतासँग भयो जुन अनेक नागरिकहरूमा फैलिएको थियो। हिन्दू सभ्यता राधा मुकुन्द मुखर्जी शरद ऋतुमा काम आउने शारदी घडीहरू जसलाई बाढी आउने समयमा मानिसहरूले आत्मरक्षा गर्नको लागि प्रयोग गर्दथे भन्ने यो भन्नुको आशय पनि आर्य कविताहरू ती घडीहरूका निर्माता नभएर उपयोगकर्ता मात्र थिए भन्नु नै हो। यस्तो अवस्थामा आर्यहरूको संस्कृतिको स्तरलाई आर्य इतरका सिन्धुभाषीहरूको सभ्यताभन्दा उन्नत देखाउन कुनै पनि औचित्य छैन। के आर्यहरूले सभ्यताको स्तरमा सिन्धुभाषीहरूको श्रेष्ठतालाई कहिले स्वीकार गरे? अनार्यहरूका बारेमा संस्कृत साहित्य जुन अपमानजनक टिप्पणी गरेका छन् त्यसलाई देख्दा त कहिल्यै पनि जस्तो लाग्दैन। वास्तुकलाको दृष्टिमा ऋग्वेदको भाषा उद्धवको भाषा हो। बिस्तारै नष्ट भएको उक्त सभ्यतालाई आर्यहरूले भारत आइसकेपछि पनि सम्हाल्ने कोसिस गरेनन्। सायद उनीहरूका लागि त्यो सम्भव पनि थिएन। सिन्धु सभ्यताको भग्नावशेषले आर्यहरूको मानसपटलमा भौतिक सभ्यतावाद प्रति गहिरो नैराश्यता जन्म दिएको थियो। यो कुरा संस्कृत साहित्यमा भौतिक जागरणप्रति देखाएको जुन नकारात्मक स्थायी भाव छ त्यसले दर्शाउँदछ। प्राकृतिक शक्तिहरूका नाममा मानिसहरूको शक्ति नगण्य छ भन्ने बोधलाई जन्माइदिएको थियो। सायद त्यसैबाट जन्मिएको डर नै पछि गएर ब्राह्मणहरूको दर्शनमा धर्मदर्शनमा मायावाद ब्रह्म सत्य जगत मिथ्ये भन्ने पूर्वीय दर्शनको एक सिद्धान्त प्रबल हुनुको कारण बन्यो। डराएका आर्यहरूको वन जङ्गलको आफ्नो वासस्थान बनाए। प्राकृतिक शक्तिहरूको प्रार्थनाका लागि